नमस्कार स्वागत छ हेडलाइन्स नेपालगञ्जमा बर्दिया राष्ट्रिय निकुञ्ज जहाँ बाघको आतङ्क मचिएको छ महिना बित्न नपाउँदै बाघले मान्छे मारेर खाने गर्दछ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बर्दिया राष्ट्रिय निकुञ्जबाट यात्रा गर्नै गाह्रो निकुञ्जको सडक मात्र होइन गाउँ गाउँमै छिर्न थाल्यो बाघ स्पेसल एक रिपोर्ट बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या बढेसँगै बाघले मान्छे मार्ने सङ्ख्या पनि बढाएको छ बर्दियाको मधुवन नगरपालिका वार्ड नम्बर तिन स्थित सम्झना समुदायिक वनमा घाँस काट्न गएकी रेणुका सुनारलाई बाघले आक्रमण गरी ज्यान लिएको छ रेणुकालाई बाघले बुधबार दिउँसो एक बजेर पचास मिनट जाँदा झम्टेर लगेको र उनको सब सप दसगजा नजिकै फेला परेको प्रहरीले जनाएको छ रेणुका सुनार सहित छजना वनमा घाँस काट्न गएका थिए रेणुका सुनारलाई बाघले आक्रमण गरेपछि उनीहरू भागेर आफ्नो ज्यान जोगाएका थिए सशस्त्र प्रहरी बलले जानकारी पाएपछि घटनास्थल पुगेको थियो बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र राजापुर गाउँपालिका नौरगाका लालबहादुर थारूलाई यसअघि बाघले झम्टेर बेपत्ता बनाएको थियो उनी भैँसी चराउन गएका थिए हात्तीको सहायतामा खोजी गर्दा उनको सप भेटिएको थियो यसअघि पुस सत्र गते कर्णाली चिसापानी खण्डमा मोटरसाइकलमा यात्रा गरेकी महिलालाई बाघले झम्टेर ज्यान लिएको थियो बर्दिया राष्ट्र निकुञ्जको महेन्द्र राजमार्ग र खाता जैविक मार्गमा यस्ता घटना दोहोरिने गरेका छन् चालु आर्थिक वर्षमा पाटे बाघको आक्रमणमा परि आठजनाले ज्यान गुमाइसकेका छन्